समादरणीय भक्तवृन्द हार्दिक नमन सधैं जस्तै आज पनि श्री स्वस्थानी व्रत कथालाई निरन्तर दिने क्रममा आज हामीले यहाँहरुका समक्षमा श्री स्वस्थानी व्रत कथाको अन्तिम अध्यायलाई श्रवण गराउने छौं। आज स्वस्थानी व्रत कथाको समापन दिवस आउनुहोस् अन्तिम अध्यायलाई श्रवण गरौं। यहाँहरुले हामीलाई कुन ठाउँ स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला र यहाँहरुले एक महिना भरि नै हाम्रो स्वस्थानी व्रत कथालाई हेरेर जुन प्रकारले लाभ लिनु भएको छ यहाँहरुको कुनै सल्लाह सुझाव प्रतिक्रिया र जिज्ञासाहरु छन् भने पनि यहाँहरुले हामीसँग प्रश्न गर्न सक्नुहुनेछ सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। आउनुहोस् अब श्री स्वस्थानी व्रत कथाको 31 अध्याय अर्थात् अन्तिम अध्यायलाई भक्तिभावपूर्वक प्रेमपूर्वक श्रवण गरौँ। हरि ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यम सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पंगुं लंघयति गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् भक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रत कथाको 31 अध्यायमा अगस्त्य नाम गरेका मुनिले सोध्नुहुन्छ हे कुमारजी गोमालाई त स्वयं शिवको पार्वतीको सप्त ऋषिहरूको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएका हुन सक्छन्। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होले। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए उसको पुण्यफलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पनि सकेनन्। तसर्थ हे प्रभु अब यस्तो कथा सुनाउनुहोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबैका सामु सबैले देख्ने गरी औलादौला सम्पत्ति प्राप्त गरेर यसै लोकमा गर्नासम्म सुखशैल गरेर यस्ता प्रकारका त्यस्ता व्यक्तिहरू कोही छन् कि छैनन् प्रभु भनेर प्रभु कुमारजीलाई आज्ञा गर्नुभयो। कुमारजीलाई प्रश्न गर्नुभयो। त्यसपछि कुमारजीले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहीले यसै कल्पको 27 घडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट श्रवण गरेको यो अत्यन्त सुन्दर कथा राम्रो कथा तिमीलाई म बताउँछु ध्यानपूर्वक सुना। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण बस्दथे अनि उनकी पतिव्रता धर्ममा रहने पत्नी थिइन् पवित्रा। पूर्वजन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यस जन्ममा धनधान्यले रहित भएका गरिब थिए। घरमा धन सम्पत्ति थिएन। धेरै मानिसहरूसँग माग्दा पनि कहीँ कसैले केही पनि भिक्षा
पाउँदैन थे, न कतै त्यस्तो खानेकुरा प्राप्त गर्दथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उसको पतिलाई उनकी पतिव्रता पत्नी पवित्र सधैँ तन मनले सेवा गर्थिन्। कहिले अतिथिको पूजा यानी भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थिन् र पनि विशालाक्ष अर्थात् सुन्दर आँखा हुने ती सुन्दर स्त्री मलिन मुख भएकी हुन्नथिन्। उनीले कहिले पनि मुख मलिन गर्दैनथिन्। त्यस्तै अत्यन्त सुन्दर दन्तवाली अर्थात् हँसीले आफ्नो शरीरलाई सुकाउँदै दुब्लाउँदै गएकी तथापि पतिलाई कहिले पनि घरमा खान छैन भनेर विभिन्न प्रकारले नसताउने आफ्नी पत्नीलाई देखिसकेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी पत्नीको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भन्दछन्, हे सुन्दरी, मैले के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य वेश वेश मान्छेहरूसँग पनि माग्दछु तर ती पनि मलाई केही दिँदैनन्। हे सुन्दरी, अब मैले कसो गरौँ, कहाँ जाउँ, तिमी नै मलाई के उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ चल्दैन, अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका निम्ति आज्ञा देऊ। धन कमाउनका लागि म परदेशमा जान्छु, त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ, उद्यम नगरिकन काम नगरिकन कुनै पनि प्रकारको सिद्धि हुन सक्दैन। त्यसै कारणले बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो प्रकारको वचनलाई सुनेर आँखाभरि आँसु बनाउँदै विनयले शिर झुकाएर ती बुद्धिमती नारीले हात जोडेर भन्दछिन्, हजुरभन्दा जानकार यता कोही पनि छैन। हजुरले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। प्रभु, हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरा बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरो पर्वतमा गए पनि केही प्राप्त गर्न सकिँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटौँका दिनमा निधारमा जे लेखिदिएका छन् त्यही त्यही नै वस्तु जहाँ गए पनि मिल्दछ। प्रभु, के नदिएको वस्तु कहीँ मिल्दछ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रको हातमा थोरै वा धेरै कति पनि चोखो दान दिएका रहेनछौँ, किनकि यो देशमा यानी यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिइएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खान मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिनुहुन्छ, पुर्याउनुहुन्छ। त्यसै कारणले हे पतिदेव, हजुरले पनि मैले पनि यही नै बस्नुपर्छ। हे महामान्य स्वामी, हजुर नभइकन त म यहाँ एक क्षण पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासु, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु, न अन्य पूर्ववासी छिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्, रुचाउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। मेरो प्रभु, यसै कारणले यहीँ रहेर जो मिलेको खाएर पिएर सुख सन्तोषपूर्वक विहार गरौँ, तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ पनि हुन्छ। ती पत्नीको त्यस्तो प्रकारको कुरालाई सुनेर ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जराकजुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ पनि छु। आजै मेरो जीवन सफल भयो, मेरो अहोभाग्यले प्रभु देख्नु भएको छ अर्थात् तपाईँको दर्शन पाएँ भनेर ती मुनिश्वर कौडिन्यलाई ती सुमेधाले भन्दछन् र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसालेर यथेष्ट भोजन गराउँदै केही झुकेर झुलकाडी नगिचै उभिएकी ती स्त्रीहरूमा अत्यन्त उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई
ऋषिलाई सोधिन् र फेरि भनिन् हे दयालु ऋषि पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र तैपनि मेरा पति मलाई छोडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसँग भिक्षा माग्नका निम्ति जाने इच्छा गरिरहनु भएको छ हे विद्वान मुनि मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा पाइँदैन प्रभु यस्तो भनेर रोकेकी छु मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ आज हजुरले यहाँ आइपुग्नु भयो जो सकेको सेवा सत्कार गर्न पाएँ हजुरको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ यस कुरामा मलाई कति पनि संशय छैन हे ऋषिवर कुनै उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ कि कृपाले सागर हे कृपाका सागर मुनीश्वर यसबारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताए बक्सियोस् भन्ने स्तुति सुशीला सतीसा दुहीले कहेको कुरा सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमनै केही बेर घोरिएर विचार गरेर अनि सारा पाप समूहलाई शान्त पार्ने समस्त दुःख दरिद्रतालाई नाश गर्ने अत्यन्त श्रेष्ठ अत्यन्त उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे हे पवित्र मन भएकी पवित्रा देवी यसका लागि तिमीले 3 वर्षसम्म संयम पूर्वकको नियम पालना गर्नुपर्छ भनी अनि प्रयाग राजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो हे पवित्रा जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिनमा उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अत्यन्त आरोग्यकारी र अत्यन्त पुण्यदायी हुन्छ त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण प्रारम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोको सङ्गम महिना माघ महिना पनि अत्यन्त पुण्यदायी हुन्छ यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्ने गर्नुहुन्छ त्यही मौका छोपेर स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्छन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन् ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा र भक्तिका साथमा नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वरदिन हुन्छ र वैकुण्ठ जानुहुन्छ जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्दा भिन्दै हुन्छ त्यस्तै उही रुख उही बोट उही पोथ्रा उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा अर्थात् चैत्र महिनामा फुल्दैनन् र चैत्र महिनामा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन् प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनाहरूमा मात्रै घट्दछन् त्यस्तै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ त्यसैले माघमा नदी वा त्रिवेणीमा गरेको स्नानले पाप नाश र पुण्य बढाउँछ हे पवित्र मन भएकी पवित्र उसै त पानी स्वभावैले पवित्र र निर्मल अर्थात् स्वच्छ हुन्छ सेतु अनि मैला सफा गर्ने दाह नाच्ने शान्ति दिने हुन्छ जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने अर्थात् बचाउने हुन्छ यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमाथि सूर्यमा रहेका भएभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन् त्यस्तै नक्षत्रहरूमा चन्द्रमा प्रधान छन् त्यस्तै सम्पूर्ण शुभकर्म गर्नका निम्ति महिनाहरूमा माघ महिना अत्यन्त श्रेष्ठ छन् मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल अथवा छिपछिपे पानी निर्मल जलमा प्रातकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ हे पवित्र चराचरले भरिएको तिनै लोकमा यस्तो योग्य अथवा यस्तो प्रकारको समय दुर्लभ छ अशक्तजन पनि यस योगमा केवल 3 दिन भए पनि बहँदो नदीमा नुहाउनु अशक्तजनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गर्नु माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन् मकर राशिमा सूर्य रहेको
पुण्य समयमा पाँच वा सात वा दुवै दिन भए पनि गरिएको माघ स्नानले शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै बढ्दै गए झैं फल पनि बढ्दै बढ्दै जाने हुन्छ। किनकि अत्यन्त पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्। किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसै कारणले आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर भएको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु, सुन। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन पनि गर्नुपर्ने हुन्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई तिनै काल अर्थात् प्रात मध्याह सायम त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा काम्लो वस्त्र जुत्ता कुमकुम घिउ तेल दसना सिरक गलैँचा पर्दा र अन्न यी सबै वस्तुहरू पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो गक्ष अनुसार सावगास अनुसार माघमा दान गर्ने गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रति भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु, वेद नपढेकोले दान नलिनु, माघको अन्त्यमा सावगास अनुसार ब्राह्मणलाई भोजन गराउनु, दुखी गरिबहरूलाई भोजन गराउनु, अनि आफ्नो कल्याण चाहने व्यक्तिले दुखी गरिबहरूलाई ब्राह्मणहरूलाई दक्षिणा पनि दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य प्राप्तिका लागि तथा श्री भगवान श्री विष्णुलाई प्रसन्न पार्नका निम्ति अघि कहिएका कुराहरू अवश्य गर्नुपर्ने हुन्छ। हे गोविन्द हे अच्युत हे माधव मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान् कहे अनुसारको फलको प्रदान गर्नुहोस्। यस्तो मन्त्रलाई उच्चारण गर्दै यस्तो वाक्यलाई उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नदी नजिकमा जलाशय नभएकै गर्नु। जलपूर्ण गाग्रोलाई रात्रि बाहिर खुल्ला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै समान अथवा तीर्थकै बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाका भन्दा छगुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र बस्ती बाहिर बापी पनिर आदिमा गरिएको माघ स्नान चाहिँ घरमै बाह्र वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा दुई गुणा र सामान्य खोलामा स्नान गरेको चार गुणा बढी फल हुन्छ। स्वयम्बनीका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा सय गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिने हुन्छ। हे पवित्र मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिए बराबरका ती सबै फलको 1000 गुणा फल प्राप्ति गर्दछन्। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्किँदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुनदान गर्ने गरा बराबरको फल प्राप्त हुन्छ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्दछ भनेर ऋषिहरूले भन्नुभएको छ। यो पवित्र जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले अथवा जनताको कल्याण गर्नका निम्ति लागि पर्नुभएका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहहरूलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसँग यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कनक उहिरे ब्रह्माजीले पापरूप पापी मनुष्यहरूको पाप नाश्नका लागि नै बनाउनु भएको थियो। सैकडौँ पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यस्तो जन पनि परमपदको प्राप्तिमा जान्छ। जहाँ सेतो कालो जल प्रवाह मिलेको छ
जसका मुनिबाट सरस्वती नदी पनि मिसिएकी छन् त्यस्तो पवित्र त्यो त्रिवेणी संगम गर्न स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाउनु भएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। है पवित्रा, विष्णुको माया पार पाई नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्तै बली ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डर्दछिन्। माघ महिना प्रयागको त्रिवेणीमा डुबल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेक अनेक सुखहरू भोगेर अन्त्यमा भगवानमा लिन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र भए पनि गर्दछ भने त्यसको त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसँग नुहाउँछ त्यसको त्यस पुण्यको महिमा बताउन स्वयं ब्राह्मणी पनि समर्थ हुनुहुन्न। यसरी के हुन्छ त भने त्यो पुण्यलाई ब्रह्माजीले पनि बताउन सक्नुहुन्न, कसैले पनि बताउन सक्दैनन्। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल पाइन्छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै पनि माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्य ग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र पवित्र अन्तस्करण वाली साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् जस्तै अथवा भनौँ त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्यको रूपलाई धारण गरेर आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती सबै तीर्थहरू पनि अब के गर्छन्, मानव स्वरूपलाई धारण गरेर आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्ध हुन्छन्। हे पवित्र पवित्र सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ गर्ने, रुख बोलाई बोल्ने, अत्यन्त दयालुहीन भएका अथवा भनौँ दयाभन्दा भिन्न व्यवहार गर्ने द्रव्य पिसाज जनका पनि पूर्वजन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभरि गरेका पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र भए पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला अर्थात् काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँ सुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन् अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान मिल्दछ अथवा भनौँ जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त के हुन्छ, गङ्गाजीमा नुहाएको अन्त गङ्गाजीमा नुहाएको फन्दा 10 गुणा बढी पुण्यको प्राप्ति हुन्छ। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी रहन्छन्। काशीकी उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली हुन्छन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्र पनि ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त त्यसको नुहाउनेको करोडौँ करोडौँ पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा गएर बिलाउँदछन्। हे पवित्र त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ। जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूका निम्ति अत्यन्त दुर्लभ छ। ब्रह्मा विष्णु महादेव रुद्रादित्य मरुद्गण गन्धर्व लोकपाल यक्ष किन्नर नागरणीमा आदि अष्टसिद्धि साधेका सिद्धहरू त्यस्तै जो अरू तत्व व्याख्याताहरू अनि ब्राह्मणी पार्व
पार्वती लक्ष्मी सचिमेना अदिति दीति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू पनि घृताची मेनका रम्भा उर्वशी तिरुत्तमा आदि अप्सराका समूहहरू त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाउनाले जो फल छ त्यो त्यस्तो प्रकारको फल त पृथ्वी तलमा 1000 अश्वमेध गर्ने यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाएर हे पवित्र उहिले काञ्चन मालिनी नामकी परिले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाउनाले उसका पुण्यहरूको फलमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए। त त्यो त्यसै पुण्यफलको प्रतापले त्यो त्यस्तो उग्र पापी राक्षस पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको प्राप्ति भएर विमानमा चढेर स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि बताउनुभयो। तसर्थ हे पवित्र अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गएर माघको मसान्तरसम्म कल्पवास बस्ने गरेर त्यहीँ बसेर पौष शुक्ल एकादशीदेखि पूर्णिमाका दिनसम्म दिनहुँ त्रिवेणीमा 3-3 डुबुल्की मारेर शरीर शुद्ध्याउनु त्यसपछि त्रिकाल नुहाएर भुइँमै काम्लोमा सुतेर ब्रह्मचर्यमा रहेर सधैँ दिनको तेस्रो प्रहरमा 1 छाक मात्र हविष्यान्न भोजन गरेर पूर्णिमाका दिनमा हात गोडाका नङ काटेर त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह स्नानको बाद त्रिवेणीको तिरमै बालुवाको 2 ढिस्को उठाएर त्यसैमा चन्दनक्षता धूपदीप नैवेद्यले शिव र पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरेर मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3-3 डुबुल्की त्रिवेणीको जलमा नुहाएर विशेष गरेर मकर राशिमा 1 साथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर के गर्नु 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाएर सावकाश भए गरिबहरूलाई दुखीहरूलाई भोजन गराएर अन्न दिएर यसरी नै 2 माघ बिताएर तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानीमा मात्र पिएर निराहार रहन्छ त्यो व्रती मृत्यु पश्चात पनि वैष्णव लोक बास पाउँछ अथवा वैष्णव लोकमा जान पाउँछ। जो जन्ती 5 दिन 1 छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सम्पूर्ण पापबाट छुटेर स्वर्गलोकमा गएर रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवतासहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्यको प्राप्ति गर्दछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्दछ त्यस जनले चाहिँ मानौ चराचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेर प्रशस्त तिल भरिएको पात्र दान गर्दछ त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्द सहित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथमा हर्षोल्लासपूर्वक रहन पाउँछ। हे साध्वी हे सुज्जन सुशीला हे कल्याणी तिमी पनि आफ्ना पतिका साथमा यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर। अब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुखहरू भोग भोग्दै हे सुव्रते हे पतिव्रते मरेपछि स्वर्ग जानेछौ यति भन्दै खाई सकेर अथवा भोजन गरिसकेर उठेर बाहिर आएर सुमेधाले करुवाले धारो लगाएको पानीले हातमुख धोएर चुठेर टक्राइएको सूक्ष्म तौलियाले हातमुख पुछेर बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफखाफले मनलाई नियन्त्रण गरी अथवा मनलाई हलुका गराएर अनि उठेर अल्खा पहिरी झोला भिरी कमण्डलु हातमा झुन्डाई खराउ लगाएर तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले म जान्छु जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि
तब त्यसरी कौडिन्यले भनिए कि उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरेर पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीका तटमा दम्पतिका साथमा भएर कल्पवास बसेर आफ्ना पतिका साथमा श्रद्धा र भक्तिपूर्वक त्यो व्रतलाई पूर्ण गरिन्। त्यो साल असोजमा मलमास परेकाले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्र व्रत पुरा भइसकेपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथमा रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरा युवराजलाई देख्दी भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वकको तीन वर्षे माघ स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1,000 बिघा जमिन कुसेदान दिएर उनको त्यो तीन वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको बिन्ती गरेर अनि के गरे स्तुति बिन्ती गरेर घरतर्फ फर्किए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्री व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका 30-30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औलादौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्त्यमा विष्णुको पूरा वैकुण्ठमा ती पति र पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन् तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म पनि सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू पनि दुहुनी गाईदान जस्ता मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ अथवा त्यो प्रकारका सबै दानहरू गऱ्यौँ भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताइएका सारा व्रतहरू गरी सिद्ध्यायो भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ, त्यस्तै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परिवादेखि अथवा भनौँ माघ कृष्ण प्रतिपदादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिनेमा दिनलाई माघे संक्रान्ति भनिन्छ। 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट भए पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको बेला माघे औँसीका दिन एकपल्ट भए पनि मकर स्नान गरेको छैन भने जन्म व्यर्थ हुन जान्छ। त्यसैले त्यस्ता नरनारीहरू प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने अथवा भनौँ स्वस्थानी भगवतीको उपासना नगर्ने व्यक्तिहरूलाई सुखको प्राप्ति हुन सक्दैन। त्यसैले यो पुण्यमय समयमा स्वस्थानी भगवतीको आराधना गर्नु, पूजा गर्नु र पाठ गर्नु गर्ने गर्नुपर्दछ। त्यसै कारणले अगस्त्य मुनि लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पुरुषहरूले पञ्चरात्रि व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्यै गर्नुपर्ने हुन्छ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध अथवा सम्पूर्ण प्रकारले शुद्ध सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरिसकेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनले स्तुति बिन्ती गरे भगवान विष्णुको धाममा सरासर वैकुण्ठमा जान्छन्।
जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्मे कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां पवित्रा पुण्य फल प्राप्तिर्नाम एकत्रिंशोऽध्यायः नारायण हरे हरे। आउनुहोस् कथालाई श्रवण गरिसकेपछि पुष्पाञ्जली गरौं। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नव नलिना दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्यः पृथ्वी सस्य शालिनी देशोयम् क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु सरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुसार हार धबला या शुभ्रवस्त्रावृता या वीणा बरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मा च्युत शंकर प्रवृत्तिभिर् देवहि सदा वंदिता सामां पातु सरस्वती भगवती निहिसे सदाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् श्री स्वस्थानि देव्यार्पणमस्तु। र माघ महिनाभरि यहाँहरूले हामीलाई स्वस्थानिका मार्फतबाट हेर्नुभयो सुन्नुभयो समस्त भक्तवृन्दहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई सदा सर्वदा भगवती श्री स्वस्थानी परमेश्वरीको कृपा भइरहोस्, भक्तिभावको उदय भइरहोस्। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। सधैँ भगवानको कृपा रहिरहोस् र यहाँहरूले यस्तै धार्मिक सामग्रीहरू हेर्नका निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यस्तै गरी भिडियोहरूलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि यहाँहरूले भुल्नुहुने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ र यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हरिः ओम तत्सत्।